बस सो गाइज यस्तै सिन हेर्दै यस्तो एडभेन्चर बाइक चलाउने सपना थियो सानैबाट होइन अनि त्यो सपना चाहिँ मैले पुरा गरेको छु अहिले अनि अल बिकज अफ युट्युब होइन अल बिकज अफ युट्युब अनि एज अ युट्युबर भएँ होइन अनि एकदम युट्युबमा नि मिहिनेत गरेँ सक्सेस कमाएँ युट्युबबाट र एकदम खुसी लाग्छ होइन अब आफूले मिहिनेत गरेर अनि आफ्नो सपनाहरू पुरा गर्न गर्दाको फिलिङ क्या होइन अरूले गिफ्ट गरेको आइफोनभन्दा आफूले कमाएको तपाईँको टिकटिकै फोन नै बढी भ्यालु हुँदो रहेछ क्या गाइज होइन सो आफ्नै ड्रिम कम्प्लिट गरेर हिँड्दा चाहिँ एकदमै रमाइलो हुन्छ सो गाइज अहिले चाहिँ म हेम्जामा छु हेम्जाको हाइवे देख्नुभएको छ होला नयाँ बनेको हाइवे सो आज चाहिँ हामी एउटा स्नेक रेस्क्यु गर्नु लागेको एकदम ठुलो ग्रिन बिट भाइपर चाहिँ खरे लेफ्ट साइड खरेमा चाहिँ आएको छ अरे त्यसलाई रेस्क्यु गर्न जानु लाग्यो हेम्जाबाट What a beautiful scenario guys. What beautiful girls. So आफ्नै त हो नि गाइस सबै केटीहरू आफ्नै त हो वाह जस यता पनि हेर्नु है ड्रोन सर भाइ बब्बाल हुन्छ बब्बाल यता त आमा सो सबै अब लेडिजहरू अब आफ्नै देशको त हो आफ्नै दिदी बहिनी त हो होइन त्यही भएर सबैलाई राम्रो भन्दा चाहिँ इस ओके भन्छु मैले फ्लटिङ भन्दिनँ होइन सो गाइज हाम्रो सुरेश सरको चाहिँ बाइक बाटोमा बिग्रियो रे त्यही भएर म सुरेश सरलाई रेस्क्यु गर्न जानु लागेको होइन स्नेक पनि रेस्क्यु सुरेश सरलाई पनि रेस्क्यु गर्न जानु लागेको हो कता हुनुहुन्छ सुरेश सर यो गल्लीमा अब हेर्दै जाऊँ हेर्दै जाऊँ हेर्दै जाऊँ हो सो गाइज अहिले चाहिँ मैले सुरेश सरलाई पिकअप गरिसकेँ केटाहरू चाहिँ अघि गइसकेका छन् है मलाई छोडेर धेरै टाढा सो अब छिछिरो कुदाएर चाहिँ केटाहरूलाई भेटाउनु पर्छ फेरि होइन कन्टेन्ट छुट्छ नि त फेरि होइन सो गाइज फाइनल्ली वी आर हियर ग्रीन पिट भाइपर यतापट्टि छ टाउको कता कतापट्टि घिराउलाको झाल थियो नि ए अँ ऊ यहाँ थियो है ल लेट्मी जुमिन लेट्मी जुमिन ऊ त्यो त्यसले कतिको देखेको छ भिडियोमा क्लियरली देखेको छैन त्यो घिरौँला त देखेको छ होइन तर खासमा त चाहिँ होइन द्याट इज ग्रिन पिट भाइपर अलिक ठुलै छ पोइजनस स्किन एक आयो ऊ खासै ठुलो त छैन सानै छ ग्रिन पिट भाइपर ओके अब ए बाबु हेरौँ त ओके त्यसलाई धेरै ठुलो त छैन तर केही थाहा छ यसले के खाएको होला यसले हरियो अलि सावधान हुनु ल जानु जानु डर लाग्यो मलाई हेर्न सक्नुहुन्छ मान्छेहरूको ग्रिन ग्रिन भाइबरलाई हेर्न एकदम आक्रामक मुद्रामा छ यो इफ आई वेड यु आई वुड नट मेस विथ हिम अब है ल लुम्डे हजुर है ह
अब यसलाई हामी भित्र राखिन्छ छिर्यो ल ल ल भित्र छिरिहाल्यो नाइस एन्ड इजी एक्सपिरियन्स मान्छे हो सजिलो होइन त्यो चाहिँ यहाँ देखेर भिडियोमा देखेर ट्राई गर्नु होला गरेर डोन्ट ट्राई दिस सो गाइज हाम्रो हामीले चाहिँ सर्प समाधि छ कि म छोड्न जानु लागेको अब सुरेश सरले एकछिन चलाउनुहुन्छ अरे हिमालयन म चाहिँ पछि बस्छु अब रियर एङ्गल देखाउँछु तपाईँलाई सो गाइज पछि बस्न त हल्का डर लाग्ने कि सुरेश सरको राइडिङ फेरि कडा छ होइन ए सो गाइज अब चाहिँ हामी ग्रिन पिट भाइपरलाई अब हरियो सर्पलाई चाहिँ अब हामी रिलिज गर्न गइरहेको छौँ अहिले चाहिँ हामी जङ्गलतिर छौँ है सो या गोप्रोबाट र यसबाट खिच्छु दुईतिरबाट देख्न सक्नुहुन्छ तपाईँ यहाँनिर यो चाहिँ विषालु सर्पमध्ये पर्छ जङ्गलमा हामी चाहिँ छोड्न आइरहेको छौँ ओ माई गड यो टोक्न आएको पाउने लाग्छ बस त अलराइट गाइस आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला. आज चाहिँ हामीले ग्रिन पिट भाइपरको रेस्क्यु भिडियो बनाएको थियौँ र त्योभन्दा अगाडि चाहिँ अब भनौँ न मैले चाहिँ अब हामी म लगायत हाम्रो आकाश दाईको टिम भएर चाहिँ हामी अब किङ कोब्रा को नेस्ट भनौँ न हेर्न गएको थियौँ होइन. किङ कोब्रा आयो भनेर मान्छेहरूले कम्प्लेन गर्नुभएको थियो अनि किङ कोब्राको गुडमा हामी चाहिँ गएको थियौँ है. अनि किङ कोब्रा त हामीले भेटेनौँ तर अब एग्सहरू भेटाएको थियौँ है. अनि हामीले चाहिँ अब तपाईँको एग्सहरूलाई रिकभर गरेर हामीले चाहिँ अब भनौँ न त्यो जुलोजी डिपार्टमेन्टहरूमा होइन तपाईँको वन कार्यालयहरूमा चाहिँ ह्याचिङ गर्नको लागि दिएको छौँ. सो अब मलाई चाहिँ भिडियो सुट गर्न अलाउ थिएन त्यति बेला किनभने अब उहाँहरूले नै तपाईँको वन कार्यालयले नै त भिडियो सुट नगर्नु अहिले भनेर भन्नुभएको थियो. सो अब चाहिँ त्यो एग्सहरू ह्याच भएपछि चाहिँ अब हामीले फेरि त्यो स्नेकहरूलाई चाहिँ जङ्गलमा रिलिज गर्न जान्छौँ. सो त्यति बेला चाहिँ झन् बल एक्सपिरियन्स हुन्छ किनभने किङ कोब्राको एग्सहरूलाई हामी रिलिज गर्छौँ नि त. सो एकदमै क्वालिटी क्वालिटी कन्टेन्टहरू ल्याउनको लागि तपाईँको लागि मैले मिहिनेत गरिरहेको छु. सो प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई. द्याट्स इट गाइज मेक स्योर टु फलो मी अन इन्स्टाग्राम. ए अनि तपाईँ यदि तपाईँको घर स्नेकहरू आएको छ वरिपरि ठाउँमा स्नेक आएको छ भने चाहिँ आफै ह्यान्डलिङ नगर्नु होला. सो तपाईँले चाहिँ अब हाम्रो दाईलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ आकाश दाईलाई. आकाश दाईको नम्बर चाहिँ मैले यहाँ पनि लेखिदिरहेको हुन्छु, डिस्क्रिप्सनमा पनि लेखिदिरहेको हुन्छु, आकाश दाईको सोसियल मिडियाको लिङ्क राखिदिरहेको हुन्छु. सो आकाश दाईलाई कन्ट्याक्टहरू गर्न सक्नुहुन्छ है. त्यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु. सो इन्स्टाग्राममा चाहिँ नझुकिकन नबिर्सिकन फलो गर्नु होला. थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो.